अन्जा अब जाम है त ल अब यो चाहिँ भिमात नगरपालिका 7 नम्बर वडामा रहेको सालघारी हो। अनि यहाँ चाहिँ जो सालघारीको जङ्गलमा चाहिँ जो अग्लो अग्लो सालको रुखहरू छ है। अनि यो राङरुङको बाटो हिँड्दाखेरि चाहिँ जस आकाशहरू चाहिँ एकदम रमाइलो सफा एकदम सुन्दर देखिन्छ। गाउँ पनि एकदम रमाइलो छ। अनि यो चाहिँ हाम्रो राङरुङ भिलेजको हटिया बस्ती हो। यहाँ चाहिँ पुरै नेवार कम्युनिटीको मान्छेहरूको मात्रै बसोबास रहेको छ हैन। अनि यो गाउँ पनि हटिया बजार पनि एकदम रमाइलो छ, राम्रो छ। गाउँबाट देखिने यो निलो आकाशहरू हेर्दा चाहिँ रमाइलो लाग्छ। यो चाहिँ हाम्रो राङरुङ हटियाबाट चाहिँ देखिने माछापुच्छ्रे र अन्नपूर्ण हिमालको सुन्दर दृश्यहरू यहाँबाट तपाईँले स्पष्ट र सफा राम्रोसँग देख्न सक्नुहुन्छ है। अनि रमाइलो छ, हिमालहरू देख्दा पनि रमाइलो लाग्छ। नत्र एकदम राम्रोसँग देखिन्थ्यो यो हिमाल। अनि त्यसपछि हजुर यो भानुमतीको डाँडा भन्छ यसलाई। भिडियो बनाएको कि यसो तपाईँलाई पनि देखाउनु पर्यो। रमाइलो छ नि त गाउँ। भानुमती भन्छ यसलाई। हजुर कहाँ कता पुगेर आउनुभयो? रामचीतिर कि कता? ए आज फर्किनु भएको? कहाँदेखि आउनुभयो त? ए अँ त नि आज हेर्नु न घिमालै छेकिरहेछ कि। भन्छ हेर कस्तो कस्तो देखेछ हिमालहरू हेर। भन्छ रमाइलो छ नि, राम्रो छ नि है। हिमाल रमाइलो छ होइन। कस्तो छ भान्जा उता? दामी छ है। त्यो माछापुच्छ्रे हो के अरे होइन? होइन त्यो होइन, यताको यो चुच्चो छ नि त्यो के अगाडिको हो यो चुच्चो चाहिँ, यो चाहिँ माछापुच्छ्रे भयो। अनि अन्नपूर्ण कता गयो है? अन्नपूर्ण यता छ तर छेकिएर छ। अब हाम्रो यात्रा चाहिँ मोहरियामा अवस्थित भाइरल ढुङ्गा भन्ने छ है। राम्रो छ त्यहाँ। अब अस्ति जाँदैछौँ। स्कुटीलाई चाहिँ हामीले यहाँ पार्किङ गऱ्यौँ। अनि हामी चाहिँ अब घाङ्स लोमु पन्छी तथा पर्यटन उद्यान संरक्षण समिति भिमात नगरपालिका 9 मोहरिया तनहुँ हार्दिक स्वागत गर्दछौँ भनेछ। अब चाहिँ हामी चाहिँ एकछिन अफरोडको बाटो हिँड्छौँ। टिकट हाल्नु पऱ्यो है। भिडियो खिच्न त पाइन्छ नि है। तपाईँको नि खिच्छु है। एउटा सानो भ्लग बनाउनु लाग्यो कि सर। हजुर ए अँ हामी यहाँ भिमातबाट मेरो सानो युट्युब च्यानल छ। मेरो BMD फ्लिक्स भन्ने छ के। अस्ति नै रामचीतिरको अनि एकचोटि चाहिँ
कान्छी बजार मेलाको बनाएको थिएँ अनि रौको हजुर चित्रेको पनि छ कति दिन भयो अरे दुईटाको 60 हो नि त होइन भान्जा हजुर हिमाल न्यू रोड हजुर ल दुईटा है ल धन्यवाद अब हामी चाहिँ एकछिन ढुङ्गा चढ्छौँ अब भान्जा हिँड न यताबाट हिँड त लाज नहोला न भन्दा त्यो यहाँ ल यसो बेला बेलामा यता नि हेर यो चाहिँ हाम्रो मोरिया 9 मा अवस्थित भिमाद नगरपालिका 9 नम्बर मोरियामा अवस्थित यो चाहिँ हामीले चाहिँ यसलाई भाइरल ढुङ्गा भनेर चिन्दछौँ हाम्रो यतातिर चाहिँ दृश्यलाई यो भाइरल ढुङ्गा नै हो राम्रो छ एकदम रमाइलो छ यहाँ चाहिँ हाम्रो परेवाको वासस्थान भयो यो दुईटा चाहिँ यो पनि परेवाको वासस्थान भयो है यो चाहिँ ढुङ्गाहरू अनि यता हामी चाहिँ यता आएर चाहिँ हाम्रो यहाँ पहिला चाहिँ यताबाट पानी आउँथ्यो तपाईहरुलाई चाहिँ सर्ट ट्राभल मन पर्छ भने तपाईहरु यहाँ आउँदा चाहिँ तपाईहरुलाई चाहिँ रमाइलो लाग्छ है त यो चाहिँ हाम्रो राष्ट्रिय झण्डा नि छ है तर अहिले चाहिँ नफरफराइरहेछ यहाँ चाहिँ भिमाद 9 नम्बर मोरियामा अवस्थित भाइरल ढुङ्गाको एरिया हो सम्पूर्ण हाम्रो यो तनहुँमा बस्ने साथीहरूलाई चाहिँ यो ठाउँमा एकचोटि चाहिँ घुम्न आउनु होला भनेर अनुरोध गर्न चाहन्छु वन्स इन अ लाइफ टाइम एक्चुअली यो चाहिँ हेर्नै पर्ने ठाउँ हो एकचोटि चाहिँ यहाँ चाहिँ आउनै पर्ने ठाउँ हो है तपाईहरुलाई चाहिँ रमाइलो लाग्छ यो गर्मी महिनामा नि त्यति गर्मी हुँदैन यो ठाउँमा चाहिँ यो चिसै भइराख्छ भन्दा एकछिन अब रेस्ट गर पानी सानी खाऊँ होइन बसौँ तपाईँले बस्ने भन्छ है हाम्रो चाहिँ यो मोरियाकै यही भाइरल ढुङ्गानेर चाहिँ हाम्रो यहाँ लहरे रुखहरू छ है टन्नै अनि यो लहरे रुखमा चाहिँ बस्न मिल्ने पुरै यो लहराहरू भएको रुखहरू हो कि यिनीहरू अनि यहाँ चाहिँ यसो रेस्ट गर्ने मान्छेहरूलाई छ होइन पिकनिक सिकनिक खाँदाखेरि चाहिँ आएर बस्ने स्पट जस्तो नि छ अनि यहाँ तपाईँहरूलाई चाहिँ पिकनिक खानको लागि चाहिँ सोच बनाउँदै हुनुहुन्छ नि पकाउनको लागि चाहिँ यहाँ सानो एउटा स्पेस पनि छ है अनि त्यसपछि गएर चाहिँ यो स्पेसमा चाहिँ हेर्नु नि कस्तो राम्रो खुर्सानी फलेछ के खुर्सानी भन्छ थाहा छ तपाईँहरूलाई यो ल हेर्नु त यस्तो राम्रो खुर्सानी चाहिँ यसलाई चाहिँ हाम्रो तपाईँहरूतिर के भन्छ थाहा छैन हाम्रो यतातिर चाहिँ यसलाई चाहिँ आकाशे खुर्सानी भन्छ क्या आकाशतिर फर्किने भएको भएर हेर्नु न पुरै खुर्सानी फलेछ आकाशतिर फर्केछ क्या है यो फुल एकदम राम्रो लागेछ मामा हो भाइहरू साथीहरू स्कुलबाट बल्ल हो मेरो भ्लग सब्सक्राइब गर है यता हेर न एकचोटि आऊ आऊ आउँदा यार ओ ब्रो यस्तो खै हाम्रो यो भाइ हाम्रो ओ दोस्ती तिमी पनि मोटो म पनि मोटो आउने एकछिन खिच्दै मानेन यार भन्छ